दर्शकवृन्द नमस्कार सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यस कार्यक्रममा हामी तपाईँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आजको कार्यक्रममा भने अलि फरक विषय अर्थात् धर्मसँग संस्कारसँग र रीतिरिवाजसँग सम्बन्धित रहेर हामी कुराकानी गर्ने जमर्को गरेका छौँ र यहाँहरूले पनि देख्दै र सुन्दै आउनुभएको कुरा हो कि विश्व जागरण महाअभियान ट्रस्टले आफ्ना विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ विभिन्न सामाजिक कार्यमा उसले आफ्नो हातहरू अगाडि बढाइरहेको छ र सँगसँगै धर्म र संस्कारबाट जुन अनुशासनको कुराहरू पनि उसले सिकाइरहेको छ र सामाजिक कर्तव्य अनुरूप वृद्ध वृद्धाहरूको लागि आश्रमदेखि होस् अथवा असहाय बालबालिका अनि टुहराहरूका लागि जुन आवासको व्यवस्था किन नहोस् र शिक्षा दीक्षाको लागि पनि विश्व जागरण महाअभियान ट्रस्टले विभिन्न कार्यहरू गर्दै आइरहेको छ र यस सँगसँगै अबको केही दिनमा नै फेरि पनि अर्को एउटा महायज्ञ जुन आयोजना गर्न गइरहेको छ विश्व जागरण महाअभियान ट्रस्टले पितृमोक्ष जुन महायज्ञ हुन गइरहेको छ आगामी भदौ 21 गतेदेखि असोज 4 गतेसम्म र यो महायज्ञ के हो र यसलाई कसरी आयोजना गर्न लागि छ यिनै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ विश्व जागरण महाअभियान ट्रस्टका अध्यक्ष ईश्वर कृष्ण महाराज स्वागत छ यहाँलाई धन्यवाद अघि पनि मैले भने विश्व जागरण महाअभियान ट्रस्ट जुन विभिन्न सामाजिक कार्यहरूमा आफ्नो हातहरू फैलाउँदै आइरहेको छ र त्यसबाट जुन आर्थिक सङ्कलन हुन्छ विभिन्न काम गरेर महायज्ञ लगाएर होस् अथवा अन्य धार्मिक गतिविधि गरेर होस् अब विश्व जागरण महाअभियान ट्रस्टले चाहिँ अब के गर्न लागिरहेको छ हामी निरन्तर मानव सेवा र भगवत सेवा धर्म प्रचारको निमित्त विविध कार्यहरू सम्पन्न गर्दै आएका छौँ यद्यपि सञ्चारका माध्यमबाट देश विदेशमा धेरै भक्तहरूको बिचमा यो पुगेको कुरा पनि हो भर्खर मात्र हामीले चारधाम निर्माणको निमित्त रूपन्देहीमा भारतको चारधामलाई नेपालमै निर्माण गरौँ धार्मिक पर्यटनबाट राष्ट्रको प्रवर्धन सम्भव छ भनेर चारधाम निर्माणको निमित्त माटो 11 मुठी माटो लिएर आउनुहोस् भनेर हामी अपिल गरेका थियौँ तदनुरूप अत्यन्त बृहत्तर कार्यक्रम ओहो मेचेदेखि महाकाली पुरै उल्टेको थियो दिनमा लगभग लाखौँ मान्छेको उपस्थिति सहभागिता र प्रायशः सबै जिल्ला होइन प्रत्येक गाउँबाट नेपालमा कुनै यस्तो गाउँ सायद शेष रहेन जुन गाउँबाट माटो नपुगेको होस् त चारधाम भारतको चारधाम नेपालमा निर्माण गरिरहँदा हरेक व्यक्तिको माटो त्यो चारधामको जगमा लागोस् भनेर मैले आफै मिडियामा अपिल गरेको थिएँ र धेरै भक्तहरूले साथ दिनुभयो सहभागी हुनुभयो सहकार्य गर्नुभयो र धार्मिक पर्यटनको प्रवर्धन आन्तरिक पर्यटनको प्रवर्धनको साथमा बाह्य पर्यटनलाई पनि भित्राउने हाम्रो सङ्कल्पलाई अगाडि बढाएका छौँ हामी त्यसको काम कार्यलाई अगाडि बढाएका छौँ लगभग 25-30 करोडको काम भइसकेका छ त्यहाँ भने अब चारधाम बद्रीनाथ जगन्नाथ रामेश्वर र द्वारिका चारधाम निर्माण कार्य तत्काल प्रारम्भ हामी गर्दैछौँ यो अब यो चारधामको जुन रूपन्देहीमा यहाँहरूले त्यहाँ महायज्ञ पनि लगाउनु भयो सम्पन्न भयो र यो माटोको कुरा र त्यसै गरी जुन भारतमा होइन चारधाम छ र यो चारधाम अनि उताको चारधाममा कसरी चाहिँ यसलाई चाहिँ अब कता जाने भन्ने अलिकति हुँदैन यो भनेको आस्थाको कुरा हो कि मान्छेको श्रद्धाको कुरा हो कुनै पनि मन्दिरलाई त्यो मन्दिरबाट शक्ति प्राप्त हुनु त्यहाँबाट कृपा प्राप्त हुनु भनेको मान्छेको विश्वासमा निर्भर हुन्छ यदि विश्वास विश्वासम फलदायकम भन्ने एउटा श्लोक पनि छ त्यो विश्वास गऱ्यो भने फल मिल्ने हो त्यो विश्वास छैन भने चाहे चारधाम जाउँ चाहे कुनै कठिनभन्दा कठिन तीर्थयात्रा गरौँ त्यो बिल्कुल निरर्थक रहने गर्दछ यदि श्रद्धा छ आस्था छ विश्वास छ भने हरेक ठाउँमा भगवान्लाई प्राप्त गर्न सकिन्छ एउटा बडा सुन्दर भजन छ एउटा हिन्दीमा भाव भए तो पत्थर मेसे प्रकट भए भगवान भाव के बसमे हे भगवान भगवान भावको बसमा हुनुहुन्छ होइन चारधामको प्रतीक आकार नेपालमा निर्माण गर्दै गर्दा किनभने ती चारधाम पनि मेटेरियलद्वारै बनेका चारधाम पुगेका छौँ अब त्यो माटो पत्थर ढुङ्गाले नै बनेका चारधामहरू हुन् र त्यहाँ भगवान्को विग्रह स्थापना गरियो लाखौँ करोडौँ भक्तहरूको आस्था र श्रद्धा त्यहाँ जागृत भयो तदनुसार त्यसको त्यो प्रचार हुँदै गयो र नेपालमै चारधाम निर्माण गरेर भगवान्लाई आराधना गर्न उपासना गर्न भगवान्को पूजा गर्नको लागि चाहिँ अत्यन्त नहुने कुरा होइन त्यो त्यो चारधाम पनि शङ्कराचार्यद्वारा स्थापित छ यो चारधाम पनि हामी सबै नेपालीहरूले स्थापना गरौँ भनेर अपिल गरियो र दान रकम पनि 1-1 सिक्का माग्यो सबै नेपालीले 1-1 रुपियाँ 1-1 सिक्का दान गर्नु भनेर अपिल गरेका थियौँ र यस्तो गजब भयो नयनजी यस्तो गजब भयो 1-1 रुपियाँले गर्दा लगभग 5 करोड पैसा त्यहाँ सङ्कलन
एक-एक रुपया मागेको थियो 5 करोड त्यहाँ संकलन भयो र त्यो सम्पूर्ण अब व्यवस्थित तरिकाले अडिट गरेर त्यो समितिको खातामा यद्यपि त्यहाँको संस्थापक अध्यक्ष संरक्षक महापयो तर पनि धेरै ठाउँमा संस्थाका विविध कार्यहरू भएको हुनाले मैले कुनै पनि ठाउँमा आर्थिक गतिविधिहरू हेर्न भ्याएको हुँदैन समितिलाई हस्तान्तरण गरेर त्यसपछि बेला बेलामा हेर्ने गरेको हुन्छु त्यो कार्य हामी प्रारम्भ गरेका छौँ संस्थाका गतिविधिको विषयमा म यहाँलाई निवेदन गर्दैछु र यतिखेर धेरै भक्तहरूले हेर्दै पनि हुनुहुन्छ जिज्ञासु पनि हुनुहुन्थ्यो त्यस कारणले मैले कति पैसा उठ्यो त्यो पारदर्शी होस् भन्ने भन्नुको खातिर मैले यो कुरालाई यहाँ पस्किरहेको छु अनि देवघाटमा जुन कुम्भ मेला हामी गऱ्यौँ हजुर त्यो त एउटा ऐतिहासिक नै थियो दिनमा 11 लाख भक्तहरूको उपस्थिति भनेको कुनै चान्जुन कुरा थिएन म आफै पनि यति त्रसित थिएँ यति डर थियो मभित्र कतै घटना घट्ने हो कि मान्छे मर्ने हुन् कि दबिएर ओहो जस्तो कि माघे सङ्क्रान्तिमा म्याक्सिमम् मान्छेको उपस्थितिहरू भनेको 3 लाख 4 लाख मान्छेको उपस्थिति हुँदा पनि हरेक वर्ष माघे सङ्क्रान्तिमा देवघाटमा 2-4 जना मान्छे मरेकै हुन्छन् दबिएर पानीमा बगेर माघे सङ्क्रान्तिमा 3-4 लाख मान्छेको उपस्थिति हुँदाखेरि लगभग 150-200 भन्दा बढी त्यहाँ सुरक्षाकर्मीहरू कति तैनात भएका हुन्छन् त्योभन्दा 3 गुणा बढी मान्छे 11 लाख 12 लाख मान्छे प्रत्येक दिन उपस्थित भइदिनु भयो कुम्भ मेला भनेर ईश्वर कृष्णले अपिल गरेको थियो यति धेरै विरोधाभास कुराहरू थिए कसैले अब प्रत्यक्षमा विरोध गर्नुभयो कसैले चाहिँ परोक्षमा रहेर सहयोग गर्नुभयो सहयोग नगर्नु पनि विरोध नै हो एक किसिमको किनभने एउटा युवाले नेपालमा कुम्भ मेला लगाऊ भनेर एउटा अपिल गरेर अघि बढेर भन्दा यति धेरै कठिनाइ राम यति धेरै कठिनाइ भए सुरक्षाको अपिल गर्दा पनि सुरक्षाकर्मी जम्मा 20 जना 11 लाख मान्छे आइरहँदाखेरि जम्मा 20 जना सुरक्षाकर्मीले के नै थिएन सक्थेन म भगवान्सँग मात्र प्रार्थना गर्ने गर्थेँ प्रभु घटना नघटोस् मान्छेहरू सही सलामत घरमा पुग्न पाऊ लगभग 10 किलोमिटर टाढासम्म त्यो लाइन भिडभाड पुरै जाम नारायणघाट बजारमा पुरै बजारै जाम लगभग देवघाटदेखि नारायणघाटको त्यो जुन दूरी छ 10 किलोमिटरको पुरै जाम गाडीको जाम होइन पैदल यात्रीको जाम त्यस्तो ऐतिहासिक अद्भुत भयो र त्यो भगवत कृपा नै हो मैले त के नै गर्न सक्दिनँ त्यस समयमा चाहिँ अप्रिय घटना घटेन तपाईँहरूले जुन कुम्भ मेला आयोजना गर्नुभएको थियो त्यो चाहिँ अत्यन्तै ऐतिहासिक सम्पन्न भयो यद्यपि अब सगरमाथा टिभीले ठुलो सहयोग गर्यो अन्य मिडियाहरूले पनि ठुलो सहयोग गर्नुभएको सबै मिडियाहरूले सकारात्मक रोल खेल्दैन भयो र एउटा धार्मिक पर्यटनको प्रवर्धनकै लागि मेन सत्सङ्कल्प गरिएको थियो र त्यो ऐतिहासिक ल अब न भूतो न भविष्यति न भविष्यमा के होला तर अहिलेसम्म त्यति मान्छेको जमात न कुनै आन्दोलनमा न कुनै कार्यक्रममा आसम्म भएको पनि पाइएन भनेर धेरै भक्तहरूले त्यसलाई अनुमान गर्नुभयो र त्यो कार्य सम्पन्न भइसकेपछि त्यहाँका विद्यालय असहाय विद्यालय निर्माण हामी सम्पन्न गरेका छौँ मन्दिर निर्माण सम्पन्न गरेका छौँ 31 फिट अग्लो भगवान् शङ्करको पञ्चमुखी शिवलिङ्ग मूर्ति पनि निर्माण सम्पन्न गरेका छौँ त्यो कार्य अब बााउन्ड्रीदेखि लिएर त्यसलाई प्रारम्भ हामी गरेका छौँ त्यो देवघाटको सन्दर्भमा देवघाटको आश्रम पनि नवनिर्माण हामी सम्पन्न गऱ्यौँ यसपछि गएर अब अहिले आएर हामीले भर्खर पनि बाढी पीडितलाई पनि गएर राहत वितरणदेखि लिएर धेरै कार्य गरेका छौँ एकपटकमा आफै पुगेँ झापामा पुगेर त्यहाँको रेड क्रसदेखि लिएर त्यहाँका सिडीहरूलाई राखेर ल हाम्रो संस्थाको माध्यमबाट हामी उठाएका चाहिँ होइनौँ फेरि कुनै व्यक्तिबाट यो बाढी पीडितलाई भनेर एक पैसा पनि हामी ट्रस्टमा जति जम्मा भएको थियो त्यो भक्तहरूले दान गरेकै पैसा हो त्यो यो आपदा पर्दाखेरि यसलाई सत्पात्रमा प्रयोग गर्नुपर्छ भन्ने लाग्यो तपाईँहरूले नगद दिनुभयो कि हामीले नगद हामी नगद पनि दियौँ त्यसपछि त्यसमा हामीले लगभग 4 धामबाट बसेको चामलहरू थियो 20 क्विन्टल चामल त्यसलाई पनि व्यवस्थित तरिकाले पठाएका छौँ र अहिले भर्खर अब अलिकति कपडा पनि वितरण गर्ने कि भनेर हामी कपडा पनि व्यवस्थापन गरेर राखेका छौँ कता पठाउने भन्ने सल्लाह चाहिँ हुँदैछ कपडा अब किनभने भोजनको लगभग व्यवस्था सरकारले पनि गरिरहेको अवस्था कपडाको पनि अलिकति केही गर्नुपर्छ है भनेर त्यसलाई हामी तयारी गरेका छौँ आज भोलि पनि हामी त्यो पठाउँछौँ संस्थाले जे सक्यो यद्यपि त्यो सबै भक्तहरूकै नेपाली भक्तहरू ईश्वर कृष्णको कमाइ होइन त्यो ईश्वर कृष्णको कुनै न बिजनेस छ न कुनै व्यापार छ जे छ त्यो समाजको पैसा हो त्यसलाई सत्पात्रमा प्रयोग गर्नुपर्छ परेको बेलामा भनेर हामीले त्यसलाई जति सक्यौँ त्यसलाई पत्रम पुष्पम भनौँ न त्यसलाई हामी प्रयोग गऱ्यौँ गच्छे अनुसारको तपाईँहरूले जुन आफ्नो चाहिँ संस्थामा भएको रकमलाई त्यहाँ चाहिँ सदुपयोग गर्नुभएको छ अघि तपाईँले झापाको कुरा पनि गर्नुभयो जुन बाढी पीडितलाई सहयोग गरेको कुरा र सँगसँगै यो रूपन्देहीको 4 धाममा 5 करोड जम्मा भएको कुरा पनि गर्नुभयो होइन यो 4 धाम निर्माणका लागि जुन रकम सङ्कलन गरिरहनु भएको छ कति लाग्ने रहेछ त्यहाँ कति क्षेत्रफलमा त्यो कार्य हुँदै छ जसले थाहा पाउनु भएको छ त्यो थाहा नै भयो थाहा नपाउनेहरूलाई चाहिँ भनिदिनुहोस् न लगभग नेपाली सबै प्रायःलाई थाहा हुनुपर्छ किनभने सगरमाथा टिभीले पुरै कार्यक्रम 1 महिनासम्म दिनको 3.5 घन्टा प्रत्यक्ष प्रसारण यहाँहरूकै टेलिभिजनबाट भएको थियो सेवा गर्नुभएको थियो र विशेष सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु निर्मल गुरुङ सरलाई एकदम सेवामै
पारिश्रमिक के बच्चाहरुले जुन खिच्ने बच्चाहरु हुनुहुन्छ क्यामेरामेनहरु उहाँको पारिश्रम मात्र लिएर कुनै टिभीको कुनै शुल्क नलिएकन सेवामै एक महिना लाइभ गर्दिनु भयो त्यो ठुलो सहयोग मेन सहयोग त्यही नै थियो अब सफल हुनुमा मेन कारण पनि त्यही नै थियो र छ बिघामा हामी त निर्माण गर्ने भनेर छ बिघा जग्गा क्षेत्रफल किनेका छौँ करिब करिब पाँच रोपनी हुन्छ त्यो त्यो रोपनीमा मलाई कन्भर्ट गर्न अलि आएन यहाँ छ होला छ बिघा जसलाई हामी किनेका हौँ कुनै दानमा पाएको पनि होइन सरकारी प्रति जग्गा पनि होइन र त्यसलाई अब निर्माण प्रारम्भ गर्दैछौँ यद्यपि त्यो निर्माण सम्पन्न गर्न 50 करोड लाग्छ त्यसलाई अब निरन्तर रूपमा अब गरिरहने हो प्रयास गरिरहने हो यो चाहिँ कहिलेसम्ममा सकाउने लक्ष्य पुनः यो सबै धेरै काम त भइसकेका छन् धेरै काम भइसकेका छ जस्तो वृद्धाश्रम बनेको छ राधाकृष्ण मन्दिर बनेको छ अनि मुक्तिनाथ मन्दिर बनेको छ अनि पशुपतिनाथ मन्दिर बनेको छ विश्वनाथ मन्दिर धेरै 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 1100 शिवलिङ्ग स्थापना भइसकेको छ धेरै गतिविधि सम्पन्न भएको छ अब चारधामको लागि लगभग धेरै लाग्यो 4 वर्ष लाग्यो यो अलिकति फरक प्रसङ्गमा नि कुराकानी गरौँ जस्तो अहिले धर्म संस्कृति संस्कार जुन रीतिरिवाज छ त्यसलाई एक पक्षले चाहिँ अँगाल्नुपर्छ भनेर चाहिँ भनिरहेको छ र अर्को पक्षले के भन्छ भने यो पुरातन सोच हो यो पुरातन सोचलाई अँगालेर के मिल्छ र वैज्ञानिक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर त्यो खालको तर्क पनि गरिरहेका छन् तपाईँले विभिन्न ठाउँमा नेपाल लगायत बाहिर पनि तपाईँले जुन यो अभियान चलाइरहनु भएको छ धर्मसँग सम्बन्धित रहेर युवाहरूको उपस्थिति र जुन पुरातन सोच भन्ने एकातर्फ र अर्को चाहिँ आधुनिक जुन जमानामा नयाँ खालको पो कुरा गरौँ भन्ने एक थरीको जुन तर्क छ यो तर्कलाई चाहिँ तपाईँको अनुभवले चाहिँ कसरी व्याख्या गर्छ काम त्यही नै गर्ने हो होइन धर्मशास्त्र पुराण ग्रन्थहरूलाई परिवर्तन गर्न मिल्दैन तर त्यसका व्याख्याहरू त्यसलाई नयाँ तरिकाले नयाँ ढङ्गले गर्ने कि सफल व्यक्ति त्यही नै छ जसले नयाँ ढङ्गले काम गर्यो हाम्रा जति पनि धर्मशास्त्रका सिद्धान्तहरू छन् मान्यताहरू छन् मूल्यहरू छन् अत्यन्त वैज्ञानिकहरू छन् र यसलाई तत्कालीन समयमा सदियौँ पूर्व जुन विधिबाट अपनाइयो त्यो त्यही तरिकाले अहिलेसम्म चलिरहेका छन् यसलाई अलिकति डिफ्रेन्ट गरेर अलिकति नयाँ तरिकाले युवाको पनि ध्यान आकर्षण हुने गरी यदि कार्य गर्यो भने सहज हुन्छ भनेर हामीले यस्ता कार्यक्रम गरि पनि रहेका छौँ होइन यस्तो मेडिटेसन यस्तो पावर बढाउने माध्यम मेडिटेसन भनेको ध्यान प्राणायामदेखि लिएर यो यसको जुन शक्ति छ जुन पावर छ यसलाई युवाको विषयमा पुर्याउनुपर्छ हरेक व्यक्तिले बिहानमा ओमको उच्चारण ओमको विषयमा रिसर्च भएछ वैज्ञानिकले ओमको विषयमा रिसर्च गरेछन् सबभन्दा पावर भएको ध्वनि हो यो भनेर उनीहरूले रिसर्चमा पत्ता लगाए त्यो चाहिँ विज्ञानले नै प्रमाणित गरेको एकदम प्रुफ गरेको कुरा हो र प्राणायाम जसले गर्छ उसको आयु बढ्छ भन्ने कुरा पनि प्रुफ भएकै कुरा हो वैज्ञानिकले प्राय विदेशमा त मेडिटेसनका दिवाना विदेशमा गोरेहरू ओहो ध्यान सिकाउने गुरु पुग्नु भयो भने मालामाल अरब डलर बोकेर आउनुहुन्छ त्यस्ता गुरुहरूले होइन उनीहरूले न्यौछावर गरेका छन् यो संसारको प्रपञ्च भनेको बेकार रहेछ यो आध्यात्मिकता र यो ध्यानका कुराहरू अध्यात्मका कुराहरू अत्यन्त आनन्द प्रदायक रहेछन् भनेर स्वीकारेका छन् विदेशीहरूले जसको जो कि विकासको पराकाष्ठामा पुगेका छन् हामी जहाँ त जहाँसम्म पुग्नको लागि लगभग अब 100 वर्ष पुग्नुपर्छ यही गतिमा गयो भने त 200 वर्ष पनि लाग्ला नेपालको लागि तर जुन गतिमा अगाडि हामी बढेका छौँ अझै 100 वर्ष पुगेपछि बल्ल त्यो स्थितिमा हामी पुग्छौँ त्यहाँका त्यो विकासको पराकाष्ठामा पुगेका मान्छेहरू होइन ले पनि अब शान्तिको लागि आनन्दको लागि अध्यात्मलाई अँगालिरहेका छन् उनीहरूले बुझेर गरेका छन् यो चाहिँ तपाईँ जुन अभियानमा लाग्नु भएको छ यो अभियानमा चाहिँ युवा वर्गको चाहिँ जुन उपस्थिति छ यो कुरा जोड्दैछु सर यो कुरा जोड्दैछु अब श्राद्ध किन गर्ने तर्पण किन गर्ने पिण्डदान किन गर्ने पितृलाई किन मान्ने यावत कुराहरूलाई युवा पुस्ताले स्वीकार नगरेको अवस्था छ श्राद्ध के हो भने श्रद्धा हो श्राद्ध के हो श्रद्धा हो भगवान् छन् छैनन् हाम्रा पूर्वज ठिकै थिएनन् हाम्रा बुढा हजुरबा बाजे ठिकै थिएन पक्कै थिए तर हामी देख्दैनौँ बाजे नभएको भए पक्कै पनि हामी हुन्थेनौँ थिएर पो हामी भयौँ भगवान् भन्ने कुरा पनि त्यस्तै कुरा हो अध्यात्म अध्यात्मलाई भगवान्सँग धर्मसँग भन्दा पनि अध्यात्म स्वयंमा एउटा ऊर्जा प्रदान गर्ने ऊर्जा उत्पन्न गर्ने शक्ति उत्पन्न गर्ने माध्यम हो यसलाई कुनै धर्मसँग मात्रै पनि जोडिरहनु तर पनि यो ढुङ्गाबाट बनेको मूर्तिलाई पुजेर चाहिँ कहाँबाट फल प्राप्त हुन्छ त्यहाँबाट चाहिँ जुन भगवान्सँग अगाडि उभिएर कामना गर्दैमा त्यो फल प्राप्त हुन्छ र भन्ने अर्को एक थरी पनि छन् होइन र मन्दिर नगई नहुने पनि छन् होइन मन्दिर जाँदाखेरि जुन आनन्द प्राप्त हुन्छ त्यो एउटा पनि छ बाटोमा हिँड्दै जाँदाखेरि कुनै ठाउँमा चाहिँ सानो मन्दिर देख्यो भने पनि हामी यसो ढोक्छौँ जुन आफ्नो चाहिँ संस्कार छ त्यसमा लाग्छौँ यसको चाहिँ कसरी हामीले व्याख्या गर्ने पहिले सबै श्रद्धा विश्वासको कुरा हो यो सबै भनेको यो चाहिँ विश्वास गर्न पनि ढुङ्गा नै हो त्यो मूर्ति नै हो कुनै फरक छैन यदि विश्वास गर्यो भने हरेक नसकिने काम पनि अशोचनीय अकल्पनीय काम पनि सिद्ध भइरहेको हुन्छ
मान्छे सफल किन छ सकारात्मक सोच छ उसमा उसमा विश्वास छ म सक्छु भन्ने विश्वास छ त मन्दिर मूर्तिको पनि यही नै हो रिजन यदि विश्वास गर्छ भने हरेक कार्य सिद्ध भइरहेको हुन्छ हरेक कार्य सिद्ध भइरहेको हुन्छ यस्ता यस्ता सन्तहरू छन् जुन सन्तहरूले भूत वर्तमान भविष्य पनि बुझिरहेका हुन्छन् भगवत दर्शन पनि सम्भव छ असम्भवै हो भन्ने होइन तर ददामी दिव्य चक्षुन्ते भगवान् भगवान्ले गीतामा भन्नुभएको छ तिमीलाई म दिव्य चक्षु दिन्छु त्यो चक्षुद्वारा तिमीले मलाई मेरो अनुभव गर्न सक्छौ मलाई दर्शन गर्न सक्छौ यी चर्म चक्षुद्वारा भगवान्को दर्शन सम्भव छैन मूर्तिले मात्रै पनि मूर्ति पूजन त यदि भागवतको हिसाबले हेर्ने हो भने मूर्ति पूजन प्रथम श्रेणी हो त्यसपछिका अरू खुड्किलाहरू अध्यात्ममा बाँकी नै छन् होइन मूर्ति पूजन बिना कुनै पनि कार्य प्रारम्भ हुँदैन जुन भगवान्को स्वरूप भगवत तत्त्व भगवान्को जुन छवि हो त्यसलाई हृदयङ्गम गर्नको लागि पहिला त स्वरूप त हुनु पर्यो नि अब नयनलाई माया गर्नको लागि नयनसँग प्रीति जोड्नको लागि नयनको यो अनुहार त मेरो यहाँ हृदयमा बस्नु पर्यो यस्तो थियो र नयन भनेर मात्रै त हुँदैन यद्यपि ध्यानको अवस्थामा निराकार निर्गुण परमात्माको चिन्तन भनेको चिन्तन भनेको निराकार स्वरूप नै हो तथापि त्यो स्वरूपलाई हृदयङ्गम गर्नको लागि हृदयमा स्थापित गर्नको लागि प्राकार बनाइएको चित्रपट बनाइएको अनेकन फोटाहरू छन् भगवान् कृष्णका अनेकन फोटाहरू छन् कुनै फोटोमा मोटो छ कुनैमा पातलो कुनैमा यस्तो हरेक चित्रकारहरूले आफ्नो भावना अनुसार चित्रित गरेका छन् भगवान्लाई त्यो मूर्ति पनि अनेकन तरह तरहका सबै मूर्ति उस्तै हुन्छन् भन्ने पनि हुँदैन यो मूर्ति पूजन भनेको भगवान्लाई हृदयमा स्थापना गर्न सहज होस् भनेर भगवान्लाई हृदयङ्गम गर्नको लागि सहज होस् भनेर मूर्ति पूजाको प्रावधान हो यद्यपि मूर्ति पूजा बिना कुनै पनि कर्म प्रारम्भ हुँदैन पहिलो क्लास नपढेकन यसै एकैचोटि एसएलसी गर्छु अथवा 10 पास गर्छु भनेर हुँदैन नि यसै गरिकन मूर्ति पूजन प्राथमिकता हो प्रथम हो त्यो हृदयङ्गम श्रद्धा जगाउनुको लागि भाव जगाउनुको लागि विश्वास जगाउनुको लागि र भगवान्को त्यो चित्रपट त्यो सबैलाई हृदयङ्गम गर्नको लागि मूर्ति पूजाको यो विधान सन्तहरूले अथवा सद्ग्रन्थहरूले व्याख्या गरेका छन् अब यो मूर्ति पुज्ने र त्यसबाट चाहिँ अब फल मिल्ने एउटा चाहिँ आध्यात्ममा लाग्ने अलग पाटो भयो र त्यस सँगसँगै पहिले त ऋषिमुनिहरू होस् अथवा कुनै पनि एउटा व्यक्ति हजारौँ वर्षसम्म पनि त्यहाँ तपस्या गरेको कुरा पुराणहरूमा उल्लेख गरेको पाइन्छ यो तपस्या गर्ने र भगवान्मा पुज्नेमा यसको चाहिँ अन्तर कसरी चाहिँ हामीले छुट्याउन सक्छौँ तपस्या गर्नु भनेको यो तपस्या र भगवान् एक पृथक विषय पनि हो साधना हो तपस्या साधना र स्वयंको ज्ञान आत्मज्ञान स्वयंको अनुभूति जीवनको अनुभूति मृत्युदेखि परे जो पुग्यो त्यसले साधना साधनाबाट त्यो प्राप्त हुन्छ जसले स्वयंलाई चिन्यो उसले भगवान्लाई चिन्यो कि स्वयंलाई चिन्ने माध्यम भनेको साधन हो त्यो त्यही साधनाको माध्यमबाटै भगवत तत्त्व प्राप्ति हुन्छ भनेपछि स्वयंको आत्मा जुन अंश स्वरूप ईश्वरको अंश ईश्वर अंश जीव अविनाशी परमात्माको जुन अंश तत्त्व छ आत्मा त्यसको बोध गर्नको लागि साधना गरिन्छ त्यसको बोध भएपछि स्वतः परमात्माको पूर्ण ब्रह्मको बोध हुन्छ साधना माध्यम हो भगवान्लाई प्राप्त गर्ने साधन हो साधना पनि साधन हो भगवान्लाई प्राप्त गर्ने साध्य परमात्मा हुनुहुन्छ जुन साधनाको माध्यमबाटै सहज रूपमा भनेपछि पहिलो सुरुमा चाहिँ हामीले चाहिँ आफैलाई चिन्नु पर्यो त्यसपछि भने कुनै कुरो सन्तहरू यस्तो भन्ने गर्नुहुन्थ्यो कि तिमीलाई यदि भक्तिमा भावमा मन लाग्दैन साधनामा मन लाग्दैन भगवान्को मन्दिरमा गएर रुन मन लाग्दैन भगवान्को मन्दिरमा गएर पूजा गर्न मन लाग्दैन देखावा गर बनावटी गर तर यस्तो दिन स्वतः आउँछ तिमी स्वतः साधनामा लाग्नेछौ सकारात्मक सोच बनाएर हेर मिठो बोलेर हेर जस्तै मान्छे किन नहोस् जस्तै विरोधी मान्छे किन नहोस् खुट्टा तान्ने बडा विरोध गर्ने एकदमै मार्ने खोज्ने मान्छे किन नहोस् उसप्रति सकारात्मक भाव हृदयमा राखेर हिँड उसलाई राम्रै भावनाले कहिल्यै पनि नराम्रो दुराभाव अप्रिय वचन नराम्रो नसोच तिमी आफै पनि सकारात्मक भएर जान्छौ र तिम्रो जीवन धेरै उच्च स्तरमा जान्छ तर अब अहिले चाहिँ सकारात्मक सोच बनाउने वातावरण पनि बनेको छैन नि अब देशकै कुरा गर्ने भने राजनीति पनि अस्थिर छ होइन अब राजनीति अस्थिर हुँदाखेरि यसले छोड्ने हरेक अङ्गहरू छ त्यहाँ पनि अस्थिरता छ यी वातावरण नै सफा नभइकन चाहिँ हामीले कसरी चाहिँ जुन खोजेको कुरा प्राप्त गर्ने त अब हजुरले नै वातावरण सफा छैन भन्ने मैले पनि छैन भन्ने उसले पनि छैन भन्ने उसले पनि छैन भने कसले छ भन्ने त व्यक्ति सुध्रिएर समाज सुध्रिने हो आज म सुध्रिएँ भने भोलि अर्को सुध्रिन्छ होइन सकारात्मक तरङ्गले सकारात्मकता नै फैलाउने हो कि त्यस कारणले सफल मान्छे त्यही नै हो जसले अनेकन विपरीत परिस्थितिमा पनि सकारात्मकतालाई खोज्दछ र सफलताको कुञ्जीलाई निकाल्दछ त्यो नै मान्छे सफल मान्छे हो कि यदि बाहनाबाजी गर्ने हो भने त त्यो मान्छे कहीँ गएर केही पनि गर्न सक्दैन कि
तर सगरमाथा बिसेश कहीं भी नहीं गए त्यसलाई सहज रूप में स्वीकार गरेको हुन्छ र समाजलाई बनाउनको लागि विश्वलाई बनाउनको लागि एउटा महर्षि महेश्वरीको बडा सुन्दर कथन छ भूतल पर स्वर्ग बनाना है यो पृथ्वीलाई नै स्वर्ग बनाउने हो तर सुरु आफूबाटै गर्नुपर्छ त्यो चाहिँ हरेक व्यक्ति चाहिँ जो जुन पीपल को बोर्ड छ नि पीपल जहाँ पनि फल्छ गाह्रोमा नि फल्दै आउँछ हैन बिल्कुल प्रारम्भ आफूले गर्ने हो र आफूले प्रारम्भ गरे भने मरेपछिको स्वर्ग हैन जिउँदै स्वर्ग बनाउने मरेपछिको स्वर्ग देखि आउँदैन तर जीवितै अवस्थामा पृथ्वीलाई नै स्वर्ग बनाउने अब यो जुन भदौ 21 देखि असोज 4 सम्म जुन गोकर्णमा पितृ मोक्ष महायज्ञ जुन आयोजना हुन गइरहेको छ हजुर यहाँहरुकै जुन विश्व जागृत महाअभियान ट्रस्ट को आयोजना हुन गइरहेको छ यसको बारेमा अलिकति हुन त यो दोस्रो चरणको तपाईहरुको हजुर दोस्रो चरणको यो कार्य हो के छ यसमा के हुन्छ फेरि पनि एकचोटि यो पितृमोक्ष महायज्ञ यो ऐतिहासिक महायज्ञ हो गत वर्ष जसले नाम टिपाउनु भएको छ पितृहरुको नाम टिपाउनु भएको छ हामी वचन दिएका थियौ 15 वर्ष तीर्थमा तर्पण गर्दिन्छौ भनेर भनेका थियौ त्यो 15 वर्ष मध्ये अहिले हामी गोकर्णमा गर्दैछौ अर्को वर्ष मधुबनीमा गर्छौ अर्को वर्ष त्रिवेणीमा सेतीबेणीमा गर्छौ तीर्थहरुमा 15 वर्ष पितृमोक्षको लागि यो विधि रहेछ के 15 वर्ष तर्पण गर्यो भने पितृमोक्ष हुने तदनुसार यो गोकर्ण फेरि मेन कुरा चाहिँ के हो भने गोकर्णको महत्त्वलाई उजागर गर्नु यसमा कुनै आर्थिक त कुरै छैन हामी निशुल्क गर्छौ निशुल्क रूपमा गर्नुस् निशुल्क गर्दिन्छौ भनेर ब्राह्मणलाई पनि निशुल्क राखेका छौ सबै कर्म श्राद्ध कर्म पितृमोक्ष सारा कर्म निशुल्क गर्नुस् भनेर हामी प्रारम्भ गरेका छौ मेन ध्येय र उद्देश्य भनेको गोकर्ण तीर्थ जसलाई उत्तर गया भनेर भनिएको छ र शास्त्रमै हिमवत् खण्डमा के लेखेको छ भने गयामा गएर श्राद्ध गर्नु भन्दा यो गोकर्णमा आएर श्राद्ध गर्यो भने 100 गुणा अधिक पुण्य प्राप्त हुन्छ र पितृमोक्ष हुन्छन् भन्ने प्रमाण छ हामीसँग हजुर तर यो लुप्त प्राय छ कसैलाई पनि थाहा छैन प्राय नेपालीलाई थाहा छैन कि हामी गयामा गएका छौँ पुरा दुःख पाएका छौँ लुटिएका छौँ पण्डाले ठगेका छन् अरे देना त देन तिमीहरू पितर जाँगे नरकमै भनेर ठोकपिट गर्दा हुन्छ के गर्दा हुन्छ नेपालीलाई रित्याएर ठगेर लुटेर ओहो यस्तो छ यस्तो गाह्रो छ तर हामी नेपालीहरूले आफ्नो तीर्थलाई चिनेका छैनौँ तीर्थ जागरण विश्व जागरण महाअभियानको यो तीर्थ जागरण हो यो तीर्थको प्रचार हरेक व्यक्ति नेपालले थाहा पाउनुपर्छ र भोलि गएर भारतीयहरूमा पनि यो प्रचार गर्नुपर्छ गयामा श्राद्ध गरेको भन्दा 100 गुणा अधिक पुण्य मिल्ने ठाउँ नेपालमै छ शास्त्र तस्मात् शास्त्रम प्रमाणम शास्त्र नै प्रमाण हो हाम्रो शास्त्रहरू नै प्रमाण हुन् वेदहरू नै प्रमाण हुन् त्यस कारणले शास्त्रमा लेखेको छ यो कुरा 100 गुणा अधिक पितृहरूले प्राप्त गर्ने ठाउँ हो त्यो ठाउँमा पितृमोक्ष कर्म गर्नुपर्छ गत वर्ष जसले नाम टिपाउनु भयो उहाँहरूको कर्म पनि गरिदिनुपर्छ र जसले टिपाउनु भएको छैन अहिले अहिले पनि सहभागी भनौँ भने यो मेला नै हो ऐतिहासिक मेला हो अब त्यो हामीले के नयाँजी विशेष कुरा के छ भने हामीले के अपिल गरेका छौँ भने अहिलेको श्राद्ध घरमा नगरौँ अहिलेको श्राद्ध गोकर्णमा आएर गरौँ हरेक नेपालीले सम्भव भए आउनुहोस् भनेर भनेका छौँ र काठमाडौँ ललितपुर भक्तपुर किर्तिपुरवासीलाई अनिवार्य आउनुहोस् भनेर हामी भनिएको छ अब सबैजना त्यसको व्यवस्थापन गर्नुको लागि त गाह्रो होला नि फेरि आह्वान त गर्नुभयो फेरि व्यापक तयारी गरेका छौँ म आज पनि त्यहीँ पुगेर आएको छु त गुरुहरू ब्राह्मण देवताहरूले पुरै कता श्राद्ध गर्ने कहाँ तर्पण गर्ने कहाँ पितृमोक्ष गर्ने कथा प्रवचन मण्डल कथा गराउने सबै पुरा तयारी व्यवस्थित तरिकाले त्यसलाई प्रारम्भ गरिएको छ 15-20 दिन पहिल्यैबाट हामी त्यो तयारीमा जुटेका छौँ र लाखौँ भक्त आउनुहुन्छ भन्ने विश्वास पनि छ हामीलाई किनभने यति ठुलो महत्त्व भएको तीर्थ जसलाई हामीले बुझेकै थिएनौँ अब बुझाउँदै बुझ्ने क्रममा छौँ त हामी अपिल गरे अनुसार भक्तहरू आउनुहुन्छ र हामीले के पनि भनेका छौँ भने नयाँ जो सम्भव छ 75 जिल्लाबाटै भक्तहरू आउनुहोस् आफ्नो हातले पितृमोक्ष कर्म गर्नुहोस् निशुल्क सबै कर्म बिल्कुल निशुल्क हुनेछन् एक पैसा पनि लाग्दैन यद्यपि खाना बस्न हामी व्यवस्था बस्नको लागि त समुचित व्यवस्था नहोला पण्डालमै सुत्नुपर्छ किनभने त्यहाँ गाउँमा होटल वरिपरि केही पनि छैनन् पण्डालमै हामी पनि पण्डालमै बस्ने हो र भोजन आदि व्यवस्था निशुल्क हामी त्यहाँ गरेका छौँ र जो सम्भव छैन जो पुग्न सक्नुहुन्न उहाँहरूले चाहिँ फोन गरेर आफ्नो पितृको नाम गोत्र तिथि टिपाउन सकिनेछ भनेर आउन सक्ने चाहिँ उपस्थित भएर कर्म गर्ने आउन नभ्याउने कदाचित कुनै कारणवश उपस्थित हुन नसक्ने भक्तहरूले फोन गरेर आफ्नो पितृको तिथि र नाम गोत्रहरू टिपाउनुहोस् भनेर भनेका छौँ लगातार फोन यति व्यस्त छन् र भक्तहरूले फोन गर्दा गर्दा त्यो लिस्ट पनि लगभग हजारौँ भक्तको लिस्ट पुगिसकेका छ अधिकांश भक्तहरू आउँछौँ नै भन्नुभएको छ र अहिले नयाँ काम हामी के गर्दैछौँ भने नयाँजी हामीले एउटा अक्षय कोष स्थापना गर्नु पर्यो जस्तो तत्कालीन समस्या पर्दाखेरि मान्छेले सोच्न बाध्य हुन्छ त सोच्दा सोच्दै फेरि समय पनि बितिरहेको हुन्छ जस्तो कि अब सन्त सेवा भगवत सेवा गौ सेवा वृद्ध सेवा अशक्त सेवा असहाय सेवा म वाचन्दरसम्म त ठिकै छ मैले ईश्वर कृष्णले भिख मागी मागी यी काम हाम्रा संस्थाहरूलाई सञ्चालन गर्ला म मरेपछि त्यो सञ्चालन कसरी होला यद्यपि बल्ल 29-30 वर्षको छु अलि बाँचौला प्रकृतिले बचायो भने तर पनि कुनै पनि भरोसा त हुँदैन
कसैको पनि भरोसा हुँदैन भोलि फ्याट ईश्वर कृष्ण महाराज भने कि यी सबै संरचनाहरू यी धार्मिकताहरू यो चारधामदेखि लिएर यो देवघाटको वृद्धाश्रम असहाय विद्यालयदेखि लिएर यी सारा संरचनाहरू ध्वस्त हुने हो नि त सञ्चालित निरन्तर दिगो रूपमा सञ्चालित भइरहोस् भन्नको खातिर हामीले अक्षय कोषको अपिल गरेका छौँ अक्षय कोषको संस्थापक बनाऊ भनेर हरेक नेपालीहरूमा आह्वान गरेका छौँ त्यो संस्थापक शुल्क पनि यति न्यून राखिएको छ कि सबै भक्तहरू सबै व्यक्तिहरू बन्न सकिनेछ मात्र 2500मा हरेक भक्तहरू संस्थापक बनाऊ भनेर हामी 51,000 व्यक्तिलाई संस्थापक बनाउने भनेर टार्गेट गरेका छौँ भनेपछि यो अभियान चाहिँ अहिले हुने गोकर्ण पितृ मोक्ष महायज्ञमा चाहिँ शुभारम्भ हुने हो कि त्यही नै त्यहीबाट प्रारम्भ हुन्छ र 15 करोड नपुगन्जेलसम्म त्यो सञ्चालित हुन्छ यही पुरा हुनसक्छ किनभने भक्तहरू यति धेरै उत्साहित हुनुहुन्छ म पनि संस्थापक बन्छु भनेर फोन गर्नेको सङ्ख्या हजारौँ पुगिसकेको छ र 51,000 सदस्य हामी बनायौँ भने लगभग 12-13 करोड पैसा हुने रहेछ त्यसलाई हामी खर्च गर्दैनौँ त्यसलाई सिधै ब्याङ्कमा राख्छौँ अक्षय कोषमा त्यसको ब्याजबाट सन्त सेवा भगवत सेवा मानव सेवा असहाय सेवा वृद्ध सेवा त्यसबाट हामी सञ्चालन गर्छौँ सबै धार्मिक गतिविधिहरू धर्म प्रचारका अभियानहरू हामी त्यसबाट व्यवस्थित तरिकाले सञ्चालन गर्ने भनेर भनेका छौँ दुईवटा कुरा भयो नन्दजी हामीले यहाँ कर्म त बिल्कुल निशुल्कै गर्छौँ ब्राह्मण दक्षिणा भनेर दिनु पर्दैन पितृकर्म श्राद्ध गरेको भनेर कुनै शुल्क तिर्नु पर्दैन तर अक्षय कोषमा मेरो पितृको स्मृतिमा मेरो बुबा आमाको स्मृतिमा यो अक्षय कोषमा हामी फेरि पितृस्मृति अक्षय कोष भनेर भनेका छौँ यो 16 श्राद्धबाटै प्रारम्भ गरिएको हुनाले पितृस्मृति अक्षय कोष भनेर भनेका छौँ यो त्यो पैसाले सधैँभरि जीवन्त सधैँभरि हाम्रो पितृको नाममा हाम्रो परिवारको नाममा सेवा सेवामूलक काम हुन्छ सेवा कार्य हुन्छ भनेर हजारौँ भक्तहरू त्यसमा सहभागिताको यो रकम धेरै होइन 2500 रकम भनेको अहिलेको समयमा त्यति ठुलो रकम होइन र यो भनेको चाहिँ पितृको जुन एउटा चाहिँ पितृप्रतिको जुन आस्था छ त्यो आस्थालाई आफ्नो तर्फबाट हेर्ने र चाहिँ एउटा चाहिँ सम्झिने माध्यम पनि भयो त्यो त्यो माध्यम पनि हो यद्यपि श्राद्ध गर्नु श्रद्धा नै हो हामीले यो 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 अक्षय कोषलाई यसरी हेरेका छौँ यो सेवाभाव सेवाको लागि कि हामी रहौँला नरहौँला तर हामीले जुन अक्षय कोष स्थापना गऱ्यौँ त्यसको अक्षय कोषलाई मूल पैसा खर्च नगरिकन त्यसको ब्याजबाट सेवामूलक कार्य जस्तो धर्म प्रचार आदि अभियान पनि हुन सक्छन् अरू धर्मले मिचिरहेको अवस्थामा अन्य धर्मले लाखौँ लाख अरबौँ डलर विदेशबाट खन्याइरहेको अवस्थामा आफ्नो धर्म मौलिक परम्परा संस्कृति आफ्नो पूर्वजले दिएको मार्गलाई रक्षा गर्नको लागि आफ्नो पहिचान रक्षाको लागि धर्म रक्षाको लागि पनि त्यसले ठुलो एउटा काम गर्न सक्छ त्यसको ब्याजबाट र भोलि गएर सेवा सेवामूलक कामहरू छँदैछन् त्यो वृद्ध सेवा अशक्त सेवा त छँदैछन् त त्यो हुने के भयो भने हामी थोरै रकम दिए तापनि त्यसको ब्याजले सधैँभरि सेवामूलक कार्य गर्ने भयो त्यस कारणले यो अक्षय कोषमा धेरै भक्तहरू उत्साहको चाहिँ इच्छुक जनाउने चाहिँ धेरै हुनुहुन्छ अब जहाँ जाँदै जस्तो गोकर्ण पितृ मोक्ष महायज्ञमा त्यहाँ हुने कार्यहरू के हुन् जुन यो 21-24 गतिसम्म असोजको 4 गतिसम्म हुने कार्यहरू के हुन् त्यसलाई छोटकरीमा हामीले 21 गतेबाट प्रारम्भ गर्छौँ र त्यहाँ आउँदाखेरि हामीले 21 गतेबाट हुने गतिविधिमा 16 श्राद्ध गतिविधिमा 0.5 किलो जौको पिठो लिएर आउनु भनेर भनेका छौँ पिण्डदान गर्नुपर्छ त्यो तीर्थ हो पितृमोक्षको लागि जुन विधि छ त्यो विधि विधिवत तरिकाले विद्वान ब्राह्मणद्वारा हामी त्यहाँ कर्म गराउँछौँ 0.5 किलो जौको पिठो ल्याउने त्यो पञ्चामृतद्वारा मुस्ने हो अमृत त्यहाँ हामी तयार पारिराखेका हुन्छौँ त्यो वितरण गर्छौँ र त्यहाँ व्यवस्थित तरिकाले तर्पणादि कर्म पितृमोक्ष कर्म श्राद्धादि कर्म सङ्कल्पादि कर्म सम्पूर्ण कर्महरू हुन्छन् भागवतको प्रवचन हुन्छ मैले आफै प्रवचन सुनाउनेछु यद्यपि यो यसलाई प्रत्यक्ष प्रसारण सगरमाथा टेलिभिजनले पनि सारा विश्वभरि प्रत्यक्ष प्रसारण गर्नेछ र मेन कुरा पितृमोक्षकै कुरा हो पितृमोक्षको निमित्त अब आफूले 0.5 किलो जौको पिठो पितृको नाम गोत्र त्यसपछि गएर हाम्रो सम्पूर्ण पितृहरूको 21 कुलकै नामहरू ल्याउँदा हुन्छ बत्ती बाल्ने कार्यक्रम पनि त्यहाँ गर्न सकिन्छ लाख बत्ती बाल्न पनि सकिन्छ कसैले लाख बत्ती बाल्ने इच्छा राख्नु भएको छ भने यत्तिको पवित्र तीर्थमा गएर लाख बत्ती बाल्न पनि सकिन्छ यी पितृ सम्बन्धी कार्यहरू मात्रै हुन्छन् यो 16 श्राद्ध भएको हुनाले अन्य दैवी कार्य चाहिँ हुँदैन पितृ सम्बन्धी कार्य चाहिँ हामी 16 दिनसम्म गर्छौँ हस् हामीलाई समय दिनुभयो आफ्ना महत्त्वपूर्ण विचार राखिदिनुभयो र यो गोकर्णमा हुने पितृमोक्ष महायज्ञको बारेमा पनि यहाँले जानकारी दिनुभयो पक्कै पनि दर्शकबिनहरूले आफ्नो जुन पितृको उद्धारको लागि अथवा पितृको सम्झनामा त्यो कार्यमा सहभागिता जनाउनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ यहाँलाई धन्यवाद छ धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो ईश्वर कृष्ण महाराज विश्व जागरण महाअभियान ट्रस्टका उहाँ अध्यक्ष हुनुहुन्छ र विभिन्न ठाउँमा उहाँले
आफ्ना प्रवर्षनहरू पनि दिदिआउनु भएको छ र आगामी भदौ 21 देखि असोज 4 गते सम्म गोकर्णमा पितृमोक्ष महायज्ञ हुन गइरहेको छ त्यसमा पनि तपाईहरुको सहभागिताको उहाँले आशा राख्नु भएको छ आजको निर्धारित समय सकिएको छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार